हेलो सेवारो एन्ड नमस्ते सम्पूर्ण नेपाली दाजुभाइहरूमा आज म 22 धारा काठमाडौँको 22 धारा यो माछा पोखरीमा रहेको 22 धाराको पुरै 22 धारा देखाउने यस भिडियोबाट गइरहेको छु र यस धार्मिक यात्राहरूमा आजका हाम्रा सहयात्रीहरूमा बाबा रामबहादुर योङहाङ आमा दिलमाया र जेठा दाजा पूर्णकुमार योङहाङ र माइली भाउजू रेखा चोङमाङ क्याक साथै म रहेको छु यो 22 धाराको वरिपरि देखिएको दृश्यहरू हो यहाँ विभिन्न पर्यटनहरू र नेपाली आम हिन्दू धर्मावलम्बीहरू यस ठाउँमा आउने र पूजापाठ गर्ने गरेको छ यस ठाउँमा सोचेर आँटेको सबै कुराहरू पुग्ने भएकाले यसै आस्थाले गर्दाखेरि सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू र साथै अन्य धर्मावलम्बीहरू पनि यसै मन्दिरको परिक्रमा यसै मन्दिरमा पूजापाठ गर्ने गरिएको छ यस 22 धाराको वरिपरिको क्षेत्र निकै नै ठुलो भएकाले यहाँ बेलुकाको समय र बिहानको समयमा धेरै मान्छे आवत जावत गर्ने र इभिनिङ वक गर्ने मर्निङ वक गर्ने जस्ता क्रियाकलापहरू यहाँ देखिन्छ यहाँका ठाउँमा र यहाँ पाएर लाग्दा साँच्ची नै धेरै आनन्द हुने भएकाले रहेछन् मान्छेहरू यहाँ आउने गर्ने रहेछ यसै धार्मिक तथा ऐतिहासिक 22 धाराको दर्शन गर्ने मौका हाम्रो परिवारलाई 2078 साल फाल्गुन महिनामा मिल्यो बाबा 64 वर्षको उमेर आमा 65 वर्षको उमेरमा यो उहाँहरूको पहिलो दर्शन थियो यो एउटा ऐतिहासिक रहन गयो त्यसपछि हामी रानीवनतर्फ लागौँ जहाँ पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव निवास रहेको छ रानी बन भन्ने नि यही मात्रै होइन रानी बन चाहिँ रानी